जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम युवा तथा बालबालिकामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता साहिल अन्सारी। दर्शकवृन्द, कार्यक्रम युवा तथा बालबालिका यहाँले हरेक साताको शनिबार 4:30 देखि 5 बजेसम्म र पुनः प्रसारण आइतबार 5 बजे जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। बालबालिकाहरूको हक, अधिकार, समृद्धि र बालमित्री स्थानीय शासनलाई सम्वर्धन र प्रवर्धन गर्नका निम्ति साथै युवाहरूको सशक्तिकरणका लागि कार्यक्रम युवा तथा बालबालिका तयार पारिएको हो। दर्शकवृन्द, अहिले मुलुक लकडाउनको स्थितिमा छ। कोरोनाको आक्रान्त मचिएको छ। हाम्रो मुलुक नेपाल पनि कोरोनाबाट अछुतो रहेन। भन्नुपर्दा बाँके जिल्ला पनि अछुतो रहेन। विशेष गरी 7 प्रदेशमध्ये 5 नम्बर प्रदेश अति जोखिममा रहेको पनि तथ्यहरूले साबित भइसकेको छ। विशेष गरी प्रदेश नम्बर 1, 2 र 5 अहिले कोरोनाको एउटा आक्रान्त मचिसकेको अवस्था छ र हामी सीमानाकासँग जोडिएको भएको कारणले पनि यो ठुलो हाम्रो लागि एउटा चुनौती समेत थपिएको छ। विशेष गरी 6 नम्बर प्रदेशसँग जोडिएको सीमा कोहलपुरमा बालबालिकाको अवस्था, विशेष गरी बाल संरक्षणको अवस्था कस्तो छ, त्यहाँका नागरिकहरूको दैनिक जीवनयापन कसरी बितिरहेको छ, सोही सन्दर्भमा कुराकानी गर्नका निमित्त आज हामीसँग कोहलपुर नगरपालिकाको उपमेयर सञ्जु कुमारी चौधरी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ मेयर साहब। नमस्कार। कसरी बिताउँदै हुनुहुन्छ यो लकडाउनको दिन? पक्कै पनि अहिले विश्व नै आक्रान्त छ कोभिड-19बाट र त्यसको अछुतो हाम्रो बाँके पनि छैन। एकदमै यो कोभिड-19ले गर्दा धेरै किसिमका समस्याहरू पनि अहिले देखा परिरहेको छ। जस्तै अहिले यो बालबालिकाहरूमा पनि एक किसिमले यसै परीक्षा दिन नपाउँदाखेरि उनीहरू चाहिँ एक किसिमले मनोवैज्ञानिक समस्यामा पनि कतै हुनुहुन्छ कि भन्ने हामीले चाहिँ आकलन गर्न सकिरहेको छौँ। त्यस्तै अन्य नगरपालिकाको अन्य काम, जनताहरूले कसरी व्यवस्थापन गर्ने, क्वारेन्टाइन कसरी व्यवस्थापन गर्ने, राहत वितरणदेखि लिएर त्यस्तै काममा चाहिँ आजभोलि हामी व्यस्त छौँ। समग्रमा जनताको सेवा गर्नको निम्ति जुन हात जोडेर चुनावको बेला टोलटोलमा जानुभएको थियो, त्यो जिम्मेवारी र त्यो उत्तरदायित्व चाहिँ निर्वाह गर्दै हुनुहुन्छ। एकदम के छ कोहलपुरको अवस्था यतिखेर? समग्रमा भन्नुपर्दा त्यहाँका नागरिकहरूको अहिलेको स्थिति, विशेष गरी कोहलपुर नगरपालिका त 6 नम्बर प्रदेशसँग एउटा टाँसिएको एउटा भन्नुपर्दा सहर पनि हो एकदम हैन? पक्कै पनि अहिले यो कोभिड-19 5 नम्बर प्रदेशको बाँके पनि यसमा अहिले हामी देख्न सकिरहेको छौँ। कोहलपुर नगरपालिका र सँगै सीमानाकासँग जोडिएको नेपालगञ्ज उपमहानगरपालिकामा अहिले 25 जना अहिले कोरोनाको पुष्टि भइसकेको छ र यो सँगसँगै चाहिँ कोरोनाको प्रभाव चाहिँ कोहलपुर नगरपालिकामा पनि देखा पर्न सकिरहेको छ। किनभने सँगै छिमेकी पालिका भएको हुनाले त्यो सँगै हामीले सजगता र सतर्कता पनि अपनाउन विभिन्न किसिमका पहलहरू पनि हामीले गरिरहेका छौँ। सतर्कता अपनाइएन भने भोलि कोहलपुर नगरपालिकामा कोरोनाको प्रवेश हुन्छ भन्न सकिँदैन। एकदमै पक्कै पनि अहिले जब हाम्रो यो नेपालगञ्ज उपमहानगरपालिकामा जब कोभिड-19 को बिरामी पुष्टि भइसकेपछि हामी तुरुन्तै चाहिँ मिटिङ बसेर चाहिँ हाम्रो यो दक्षिणतिरको नाका, खास गरेर नेपालगञ्जसँग जोडिएको नाकालाई हामीले एकदमै कडाइका साथ हामीले
नाका चाहिँ कराई गरिरहेको छौँ। त्यस्तै पश्चिमतिरको नाका, पूर्वतिरको नाकामा पनि एकदमै कराई गरिरहेको छौँ। र खास गरेर यो कोवलपुर नगरपालिका प्रदेश नम्बर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार भएको हुनाले चाहिँ 5 नम्बर प्रदेशकै एउटा उदयमान नगरपालिका भएको हुनाले यसमा चाहिँ धेरै सम्भावनाहरू पनि छ र धेरै चुनौतीहरू पनि छ। कोरोनाको मानिसहरूको आवत जावत एकदमै बाक्लो भएको हुनाले कतै कोरोनाको बिरामी कोवलपुरमा पनि सङ्क्रमण फैलन सक्छ कि भन्ने हामीले चाहिँ त्यो अवस्थाबाट बच्नको लागि चाहिँ हामीले सतर्कता र सजगता पनि अपनाएका छौँ। राहतको स्थितिको प्याकेज के छ? एकदमै यो राहतको स्थिति कोभिड-19 सँगसँगै जुझ्दै गर्दाखेरि अहिले लकडाउन नेपाल सरकारले जुन घोषणा गरिसकेको छ, अहिले यो अवधिसम्म हामीले चाहिँ लकडाउनमा बसिराख्नु भएका, लकडाउनमा पालना गरिराख्नु भएका, खास गरेर दैनिक ज्याला मजदुरी गर्ने खालका नागरिकहरू, त्यस्तै भाडामा बसेका नागरिकहरू र विद्यार्थीहरू लगायत जो भोकै बस्नु परिरहेको छ उहाँहरूले चाहिँ हामीले राहत वितरण, पहिलो चरणको राहत वितरण गरिसकेका छौँ र दोस्रो चरणको राहत वितरण गर्ने क्रममा छौँ। पहिलो चरणको राहत वितरणमा 4400 जना करिब 47 लाख बराबरको चाहिँ हामीले वितरण गऱ्यौँ र दोस्रो चरणको राहत वितरण गर्ने क्रममा छौँ। सबै वडामा हामीले पठाइसकेका छौँ, सबै वडाबाट तथ्याङ्क आएर पठाइसकेको छौँ। अब कुनै कुनै वडामा सुरु भइसकेको छ र अब अरू चाहिँ आज या भोलि चाहिँ सुरु हुने तर्खरमा छ। उमेश सरले कुरा जोड्नुभयो राहतको कुरा, जुन अन्य जिल्लाबाट शैक्षिक सिलसिलामा अब भनौँ न यो बाँके जिल्ला त एउटा शैक्षिक हब पनि हो र त्यो विषयसँग सन्दर्भित रहेर कोवलपुर नगरपालिकामा अन्य जिल्लाबाट आएर पढ्नको लागि कोवलपुर नगरपालिकामा आएका विद्यार्थीहरूका लागि कस्तो प्रकारको प्याकेज यहाँहरूले बनाउनु भएको छ? र विशेष गरी म कुरा अझ जोड्न चाहन्छु, जुन अहिले राहतको प्याकेजहरू छ त्यो ती विद्यार्थीहरूको लागि भनौँ न अहिले त हामी चाइल्ड राइट्सको कुरा गर्छौँ, नेपालको संविधानले पनि त्यो चाइल्ड राइट्स फन्डामेन्टल राइटको कुरा गर्छ, त्यो कुरालाई कतिको सम्बोधन गर्नुभएको छ त्यो विद्यार्थीहरूको राहत प्याकेजमा? पक्कै पनि अहिले चाहिँ कसरी हुन्छ आफू बचाउँ र अरूलाई बचाउँ भन्ने नै हामी सबै लागि परिरहेका छौँ। र यो क्रममा चाहिँ पढाइको सिलसिलामा कोवलपुरमा बसेका विद्यार्थीहरूको लागि पनि हामीले चाहिँ उनीहरूको घर चाहिँ टाढा हुने र यहाँबाट लकडाउनको बेलामा चाहिँ आफ्नो घरसम्म जान नसक्ने अवस्था भएको हुनाले चाहिँ उनीहरूलाई पनि भोकै बस्ने अवस्था नहोस् भनेर चाहिँ हामीले चाहिँ उनीहरूलाई पनि राहतको चाहिँ प्याकेज ल्याएका छौँ। र खास गरेर अब यो लकडाउनको बेलामा शैक्षिक संस्था पनि बन्द भएको हुनाले अनलाइन भन्दा पनि रेडियो कार्यक्रम, अनलाइन रेडियो कार्यक्रम पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ। खास गरेर एससी परीक्षा दिनको लागि तयारी गरिरहेका विद्यार्थीहरूको लागि त्यस्तो चाहिँ हामीले गरिरहेका। कुरा जोड्नुभयो अनलाइन क्लासका कुरा, रेडियो कुरा प्रभावकारी छ? एकदमै यो रेडियो चाहिँ अब सबै ग्रामीण क्षेत्रमा अहिले त रेडियो नभएको, रेडियो नसुन्ने हुँदा पनि मोबाइलबाट पनि सुन्ने अवस्था छ। त्यसरी चाहिँ हामीले चाहिँ कोवलपुरको सहकार्य र कोवलपुर नगरपालिकाको सहकार्य र स्थानीय रेडियोसँग समन्वय गरेर चाहिँ हामीले चाहिँ त्यो प्रसारण पनि गरिरहेको छौँ। अहिलेसम्म त प्रभावकारी नै देखिरहेको अवस्था छ। बालबालिकाहरू विद्यार्थीहरू खुसी छन् एकदमै। उपेर साहब, घर भाडाको कुरा गर्छु म। अहिले जुन अन्य जिल्लाबाट यहाँ फेरि मैले विद्यार्थीकै कुरा जोड्न चाहे, ती नेपाल सरकारले पनि भाडा नलिनुहोस् भनेर आग्रह गरिसकेको अवस्था छ। कोवलपुर महानगरपालिकाले त्यो गुनासोलाई कसरी सम्बोधन गरेको छ? खास गरी जुन प्रत्येक अभिभावकको एउटा चाहना हुन्छ आफू 2 छाक कम खाएर आफ्ना बालबालिकाहरूलाई, सन्ततिलाई चाहिँ राम्रो एउटा व्यक्ति बनाऊ, राम्रो एउटा एजुकेटेड पर्सन बनाऊ भन्ने प्रत्येक अभिभावकको एउटा चाहना हुन्छ। तर अहिले मुलुक लकडाउनको स्थितिमा भइराख्दा विश्वभरि एउटा आर्थिक सङ्कट परेको अवस्थामा कोवलपुर नगरपालिकामा जुन विद्यार्थीहरू भाडामा बसेका छन् त्यो विद्यार्थीको घरबाट माफ गराउनको लागि कोवलपुर महानगरपालिकाले कस्तो रणनीति अपनाएको छ? अब यो विषयमा पक्कै पनि नेपाल सरकारले नै निर्देशन गरिसकेको छ। खास गरेर असङ्गठित रूपमा रहनुभएका मजदुरी विद्यार्थीहरूको हकमा चाहिँ घर भाडा छुट हुने भनेर, तर अहिले कोवलपुर नगरपालिकामा त्यस्तो अहिले समस्या पनि आएको छैन र यो आएको खण्डमा पक्कै पनि कार्यपालिकाले निर्णय गरे अनुसार समस्या त पक्कै उत्पन्न भइसकेको छ, तर अहिलेसम्म जानकारीमा चाहिँ आएको छैन हैन। तर राहतकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि जुन भोकै बस्नुपर्ने जुन छन् विद्यार्थीहरू उनीहरूको लागि चाहिँ हामीले
सम्बन्धित विद्यालय अथवा सम्बन्धित क्याम्पसको चाहिँ सिफारिसमा चाहिँ हामीले चाहिँ राहत उपलब्ध गराइरहेको छौँ र घर भाडाको हकमा यदि त्यस्तो समस्या आएको खण्डमा पक्कै पनि हामीले चाहिँ कार्यपालिकाबाट निर्णय गराएर अथवा केही योजना बनाएर पक्कै पनि त्यसमा पनि हामीले विशेष ध्यान दिनेछौँ। कोहलपुर उपमहानगरपालिकामा विशेष गरी अब म यो चाइल्ड राइट्सको कुरा गर्न चाहन्छु उमेर साहब, अहिले बाल संरक्षणको कस्तो प्रकारका सवालहरू देख्नु भएको छ अहिले कोहलपुर नगरपालिकामा? विशेष गरी अहिले लकडाउनको स्थितिमा बाल हिंसाका घटनाहरू, महिला हिंसाका घटनाहरू, दुर्व्यवहारका घटनाहरू घटिरहेको अवस्था छ। त्यो अवस्थामा कोहलपुर नगरपालिका तपाईँ आफै पनि एउटा त्यो बाल संरक्षणको कुरामा उपमेयरको त्यो जिम्मेवारी पर्छ, स्थानीय सरकार सञ्चालन 2074 अनुसार, त्यो कुरालाई यहाँले कसरी सम्बोधन गरिराख्नु भएको छ? पक्कै पनि अहिले यो बाल अधिकार संरक्षणको पनि अधिकार चाहिँ उपप्रमुखलाई नै दिएको छ, उपप्रमुख उपाध्यक्षलाई, जसमा उपप्रमुख नै संयोजक हुन्छ। हामीले यो समिति बनाइसकेर पनि काम पनि गर्न थालिसकेका छौँ। सबै वडामा बाल अधिकार संरक्षण समिति पनि गठन गरिसकेका छौँ र खास गरेर यो लकडाउनको बेलामा चाहिँ त्यस्तो कुनै बालबालिका, युवा, महिलाहरू हिंसामा परेको खण्डमा सम्बन्धित वडाको अध्यक्ष त्यसको संयोजक हुने व्यवस्था छ र उहाँहरूले चाहिँ खबर गर्नुहुन्छ होइन। त्यसपछि हामीले चाहिँ त्यो सम्बन्धी चाहिँ आवश्यक छलफल अथवा आवश्यक कारबाही गर्ने प्रावधान छ र खास गरेर अहिले लकडाउनकै बेलामा खास गरेर यो महिला हिंसाहरू पनि एकदमै विभिन्न पत्र पत्रिका सञ्चार माध्यमबाट पनि हामीले सुनेको अवस्था छ। महिला हिंसा, लैङ्गिक हिंसा, बालबालिकाहरू चाहिँ परेको कुरा पनि हामीले विभिन्न सञ्चार माध्यमबाट सुनिरहेको अवस्था छ र कोहलपुरमा पनि केही दिन अगाडि लकडाउन भएको केही समयपछि चाहिँ एकजना बालिका चाहिँ सामूहिक बलात्कार पनि भएको अवस्था चाहिँ थियो। हाम्रो कोहलपुर नगरपालिका खास गरेर 14 वर्षको बालिका सामूहिक बलात्कारको एउटा केस आइसकेपछि हामीले त्यो परिवारसँग एउटा परामर्श अथवा के गर्न सकिन्छ नगरपालिकाले आवश्यक पहल पनि गर्यो। अब यो लकडाउनको बेलामा खासै त्यस्तो चाहिँ एकदमै गर्नुपर्ने भन्दा पनि हामीले फिल्डमा नखटे पनि फोन मार्फत अथवा सम्बन्धित निकायमा चाहिँ समन्वय गरेर त्यो गरिरहेको छ। सङ्घ संस्थासँग कसरी सहकार्य समन्वय गरिराख्नु भएको छ भन्यो भने एउटा सरकारलाई सहयोग गर्ने निकाय सङ्घ संस्था पनि यो गैर सरकारी सङ्घ संस्थाहरूमा कोहलपुर नगरपालिका पनि धेरै गैर सरकारी सङ्घ संस्थाहरू छन् र यो बेला पनि उहाँहरूको चाहिँ दायित्व र जिम्मेवारी पनि हो सरकारलाई सहयोग गर्ने। सरकार एक्लैले पनि गर्न सक्दैन, स्थानीय सरकार एक्लै पनि गर्न सक्दैन, मेयर उपमेयर वडा अध्यक्षज्यूले आफै पनि सबै कुरा गरेर साध्य छैन। त्यसका लागि गैर सरकारी सङ्घ संस्थाहरूसँग कसरी समन्वय सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ? जस्तै म एउटा कुरा क्वारेन्टाइनको कुराहरू छ, क्वारेन्टाइनमा बालबालिकाहरू होलान्, बालबालिकाहरूको संरक्षणको विषयमा पनि विभिन्न त्यस्ता सङ्घ संस्थाहरू छन्, एनजिओ छन् जो चाइल्ड राइट, चाइल्ड प्रोटेक्सनमा, चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्समा काम गर्दै हुनुहुन्छ। त्यसका लागि उहाँहरूसँग कसरी कोर्डिनेसन बढाइराख्नु भएको छ? पक्कै पनि अहिले यो गैर सरकारी सङ्घ संस्था सरकारलाई सहयोग नै गर्ने एउटा संस्था हो र कोहलपुर नगरपालिकाको हकमा पनि त्यस्ता बालबालिकाको क्षेत्रमा काम गर्ने थुप्रै संस्थाहरू छन् र यो बेला चाहिँ अब खास गरेर उनीहरूको कार्यक्रम पनि बालबालिका लक्षित नै हुने गर्दछ र यो लकडाउनको बेलामा र कोभिडसँग प्रभावित बालबालिकाहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर हामीले पटक पटक गैर सरकारी सङ्घ संस्थाहरूसँग पनि हामीले अनुरोध गऱ्यौँ। अब कुनै सङ्घ संस्थाले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, कुनैले सुरक्षाका सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू सहयोग गर्नुभएको छ, कसैले आर्थिक सहयोग गरिराख्नु भएको छ। अहिलेसम्म कोहलपुर नगरपालिकामा जुन त्यो क्षेत्रमा कार्यरत भएका जुन संस्थाहरू छन् तिनले चाहिँ सहयोग गरिरहेकै अवस्था छ। अहिले पनि बालबालिकाको क्षेत्रमा काम गर्ने म तपाईँले नामै तोकेर भन्न सक्छु, बाँके युनेस्को क्लब होइन, त्यस्तै स्याक नेपालले यिनीहरू निरन्तर हाम्रो सम्पर्कमै हुनुहुन्छ। कतिजना बालबालिका छन्, के अवस्था छ बालबालिकाको र खास गरेर बाहिर बसेर हाम्रो मैले भने नि उहाँहरू चाहिँ एउटा परामर्शको सहयोग पनि गरिराख्नु भएको छ।
र पहल पनि गरिराख्नु भएको छ। जस्तो इन्डियामा बसेका बालबालिका केही कामको सिलसिलामा अथवा आफ्नो बुवा मम्मीसँग गएको अवस्थामा चाहिँ त्यही इन्डियामै अथवा लकडाउनमा पर्ने भएको हुनाले चाहिँ उहाँहरू फेरि नेपाल फर्कने गर्दाखेरि चाहिँ उहाँहरूले कसरी चाहिँ समन्वय गर्ने स्थानीय सरकारसँग त्यो काम पनि गरिराख्नु भएको छ। त्यस्तै गरेर बालबालिकालाई यो अपाङ्ग क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले पनि सहयोग गरेको छ। उनीहरूको लागि छुट्टै प्याकेजै बनाएर पनि सहयोग गरिरहेको छ। त्यही भएको हुनाले स्थानीय सरकारदेखि लिएर सबै तहको सरकारलाई चाहिँ सामाजिक सङ्घ संस्थाले सहयोग गरेकै छ। खास गरेर अब यो कोभिडमा त झन् सबैले लाग्नुपर्ने अवस्था, सङ्घ संस्था मात्रै होइन, स्थानीय सरकार अथवा प्रदेश केन्द्रीय सरकार मात्रै नभइकन जिम्मेवार सबै नागरिकले चाहिँ लाग्नुपर्ने अवस्था भएको हुनाले त्यो गरिरहेको छ। नागरिक र स्थानीय सरकार बीच एउटा पुलको काम एकदम गैरसरकारी संस्थाहरूले कोलपुर नगरपालिकामा गरिरहेको भन्ने कुरा यहाँहरूको मनसाय हो र त्यो गरी पनि राख्नु भएको छ। अन्य जुन गैरसरकारी संस्थाहरू छन् जो बजेटको बेला स्थानीय सरकारमा धाउने तर यो बेला चाहिँ कोभिडको आक्रान्त मचिसकेको अवस्थामा पनि चुप बसेको अवस्थामा त्यस्तो सङ्घ संस्थालाई के भन्नुहुन्छ? यो अवस्था भने पक्कै पनि यो कुरा यहाँले पनि त्यो महसुस गर्नुभयो होला। एकदमै यो कस्तोको अवस्था हो भने अहिले विश्व नै महासङ्कटमा परेको छ। सक्नेले सहयोग गर्ने हो यो बेला, होइन? सक्नेले राज्यलाई सहयोग गर्दाखेरि अति नै उत्तम। तर अब यसमा चाहिँ सहयोगै गर्नै पर्छ भनेर चाहिँ नगरपालिकाले अहिलेसम्म त्यस्तो भनेको छैन। तर एउटा आह्वान चाहिँ गरेको छ, तपाईहरू सक्ने सहयोग गर्नुहोस्, यो बेला चाहिँ सरकारलाई सहयोग गर्नुहोस् भनेर आह्वान गरिसकेपछि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेकै छन्। त्यसो भए अब त नयाँ आर्थिक वर्ष पनि आउने बेला भइसक्यो, सरकारको बजेट अधिवेशन सुरु भइसक्यो। तर त्योभन्दा अगाडि सबैले एउटा हाम्य विषय के पर्छ भन्दाखेरि वैशाख जेठतिर सबैभन्दा बढी बजेट खर्च गर्ने बेला, विशेष गरी लक्षित वर्गको कार्यक्रम खर्च गर्ने बेला यही आउँथ्यो। तर अहिले कोभिडको आक्रान्त छ, विश्वभरि महासङ्कटमा परेको अवस्था छ। 212वटा देश र 2वटा पानी जहाज अहिले विश्वको आक्रान्त अवस्थामा छ। तर हाम्रो नेपालमा त अहिले त्यति केसेसहरू त अगाडि बढेको देखिँदैन अन्य देशहरूको तुलनामा। तर अहिले जुन कोलपुर नगरपालिकाले बालबालिकाहरूको लागि जुन बजेट विनियोजन गरेको थियो, त्यो बजेट विनियोजनलाई जुन तर्जुमा गरेको थियो, त्यो बजेटलाई अब कसरी खर्च गर्नुहुन्छ? यो अहिले के छ, अब समय पनि छैन। एकदमै यो कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि चाहिँ हामीले नगरपालिकामा एउटा कोष बनाएका छौँ, विपद व्यवस्थापन कोष। र त्यो कोषमा चाहिँ हामीसँग पर्याप्त पैसा पहिला थिएन, कोभिड नहुनुभन्दा पर्याप्त पैसा थिएन। र अब यो बेला त सबैलाई समेट्नु पर्यो, विकासै काम र लक्षित वर्गको कार्यक्रम गर्नुभन्दा त जनतालाई बचाउनु पर्यो यो बेला। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ विभिन्न खालको लक्षित वर्गको कार्यक्रम जुन मास ग्यादरिङ गरेर हुन्छ नि त्यो कार्यक्रम, त्यस्ता कार्यक्रमहरूलाई हामीले संशोधन गरेर कोभिड-19 कोषमा हामीले चाहिँ जम्मा गरेका छौँ। र अहिले त अब यो लकडाउन जेठको 5 गतेसम्म सरकारले तोकेको अवस्था छ। दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र मलाई लाग्छ पक्कै पनि लकडाउन पनि लम्बिन सक्छ। त्यो भएको हुनाले हामीले चाहिँ अब कार्यक्रम गर्ने चाहिँ हामीसँग समय छैन। कसरी हुन्छ त्यो कोषमा हालेर कसरी हुन्छ, हामीले जनतालाई बचाऊ, हाम्रा नागरिकलाई बचाऊ, हाम्रा नागरिकलाई सुरक्षित बनाऊ भन्ने मात्रै अहिले हाम्रो चाहिँ उद्देश्य हो। हामी बच्यौँ भने विकास निर्माणका लक्षित वर्गका कार्यक्रमहरू त भोलि पर्सि हामी गर्न सक्छौँ। त्यो भएको हुनाले त्यो लक्षित वर्गको बालबालिकाको बजेट अब कार्यान्वयन गर्ने समय भनेकै फागुन चैत वैशाख हो। खास गरेर यो अवधिमा चाहिँ एकदमै खर्च गर्ने अवस्था हुन्छ र त्यही समयदेखि नै लकडाउनमा परिसकेपछि त्यो बजेट चाहिँ अहिले हामीले चाहिँ कोरोना कोषमा चाहिँ रकमान्तर गरेर राखेका छौँ र यसरी चाहिँ हामीले चाहिँ खर्च गर्न सकेका छौँ। क्वारेन्टाइनका बालबालिकाहरूको पोषणमा कतिको ध्यान गएको छ सरकार? एकदमै अहिले कोलपुर नगरपालिकामा पनि 2वटा क्वारेन्टाइन हामीले बनाएका छौँ। एउटा चाहिँ कृषि विकास तालिम केन्द्रमा जसमा 18 जना क्वारेन्टाइनमा बसेर गइसक्नु भएको छ। जुन निर्देशिका छ त्यो निर्देशिका अनुसार पालना गरेर उहाँहरूको सबैको आरडिटी टेस्ट गरेर उहाँहरू घर गइसक्नु भएको छ। र बाँकी चाहिँ 67 जना हुनुहुन्छ, उहाँ चाहिँ भारतीय नागरिक हुनुहुन्छ, अहिले राममाविमा हुनुहुन्छ। उहाँहरू 14 दिन
पुरा भइसके पनि अझ यता बढी दिन बसिराख्नु भएको छ, किनभने उहाँहरूको देशमा फर्काउन सक्ने अहिले अवस्था छैन हैन। त्यो भएको हुनाले उहाँहरूलाई नगरपालिकाले नै संरक्षण गरेर चाहिँ राखिरहेको छ, जसमा चाहिँ 30 जना चाहिँ महिला पुरुष हुनुहुन्छ र 37 जना चाहिँ बालबालिका छन् त्यहाँ। त्यो भएको हुनाले अस्ति भर्खरै एकजना चाहिँ 2 महिनाको शिशु पनि छ त्यहाँ। 2 महिनाको शिशु लाई पनि अब नगरपालिकाले विभिन्न उसले चाहिने चाहिँ सुरक्षा सामग्रीहरूले दिएकै छ। न्यानो कपडादेखि लिएर बच्चाको जुन उनीहरूको देश पठाउनको लागि भारतीय नागरिक हुन्, देश पठाउनको लागि कस्तो प्रकारको अब पहल? अब यो पहल चाहिँ हाम्रो लेभलबाट हामीले गर्ने भनेकै अब एउटा व्यवस्थापनको कुरा, व्यवस्थापन हामीले गरिसकेका छौँ, तर उनीहरूको देशमा फर्काउनको लागि त अब केन्द्रीय सरकारले नै गर्छ। त्यसको लागि चाहिँ हामीले पहल गरिरहेको छौँ प्रमुख जिल्ला अधिकारी मार्फत। सम्भवतः अब 1-2 दिनमा उहाँहरू फर्कनुहुन्छ, अब के हुन्छ, अब त्यो निर्णय के गर्छ, आज छलफल बस्दैछ भन्ने कुरा आछ। त्यो हामीले व्यवस्थापन चाहिँ गरेकै छौँ। समग्रमा कोलपुर नगरपालिकालाई कोरोनाबाट जोगाउनको लागि अब भनौँ नेपालगञ्ज उपमहानगरपालिका कोलपुर नगरपालिकाको छिमेकी स्थानीय तह यदि सतर्कता अपनाइएन भने भोलि कोलपुर नगरपालिका पनि कोरोनाको प्रवेश हुन्छ भन्न सकिँदैन र बर्दिया जिल्लामा पनि कोरोना देखिसकेको अवस्था छ। र यो चारैवटा सीमालाई कसरी यहाँहरूले चाहिँ त्यो हिसाबले नियन्त्रण गरिराख्नु भएको छ समग्रमा सुरक्षाको दृष्टिकोणले? अहिले यो नियन्त्रणको हकमा के छ भने नगरपालिकाले अथवा स्थानीय सरकारले गर्नुपर्ने जुन यो कोरोना रोकथाम तथा नियन्त्रणको लागि र सतर्कता सजगताको लागि गर्नुपर्ने पहलहरू गरिरहेको छ, निरन्तर खटिरहेको छ हैन। तर अब यो यसले चाहिँ अझ पनि अब प्रभावकारी चाहिँ बनाउन सक्ने अवस्था पनि छैन, किनभने सुरक्षाकर्मी पर्याप्त मात्रामा नभएको अवस्था छ। कोलपुरको हकमा खुल्ला नाका छ, चारैवटा नाका खुल्ला छ, ट्रान्जिट पोइन्ट पनि भएको हुनाले मान्छेको आवत जावत एकदमै भएको हुनाले लकडाउनलाई चाहिँ अझ बनाउनु पर्ने, अझ कडाइ गराउनु पर्ने। तर केही समय यता चाहिँ केही दिन यता चाहिँ एकदमै खुकुलो भएको जस्तो हो कि जस्तो पनि हामीले महसुस भएको छ। जिल्ला प्रशासन कार्यालयको पनि त्यही अनुसारको निर्देशन छ, 11 बजेदेखि 3 बजेसम्म जुन खुल्ला भएको छ त्यसले चाहिँ मध्यनजर गरेर जनताहरूको ओहोर दोहोर चाहिँ अहिले पनि भएको छ। तर त्यसलाई पनि हामीले कम गर्नको लागि नगरपालिकाको छुट्टै निर्णय हामीले के गरेछौँ भने अति आवश्यक कामको लागि र अति आवश्यक पसलहरू मात्रै खोलिदिनु हुन र खास गरेर जुन प्राइभेट ब्याङ्कहरू छ, केही दिन प्राइभेट ब्याङ्कहरू निजी के अरे सरकारी ब्याङ्कहरू पनि खुल्ला हुँदाखेरि मान्छेको लाइन एकदमै धेरै हुँदै गर्दाखेरि नगरपालिकाले प्राइभेट ब्याङ्कहरू हप्ताको 2 दिनमा मात्रै खोल्ने भनेर पनि त्यो निर्णय गरेको छ। र यसरी चाहिँ लकडाउनलाई प्रभावकारी बनाउनको लागि नगरपालिकाले चारैवटा नाकामा आफ्नो स्वयंसेवक, जनप्रतिनिधि, सुरक्षाकर्मीहरू खटाएको अवस्था चाहिँ छ। उमेर साहब, सरकारको नयाँ बजेट अधिवेशन सुरु भइसकेको छ। अब छिटै राष्ट्रपति विद्यादेवी भण्डारीजीले नीति तथा कार्यक्रम पनि पढ्नुहुन्छ, बजेट भाषण पनि हुन्छ। केन्द्र सरकार, प्रदेश सरकार अहिले बजेटको लागि जुटिसकेको अवस्था छ, स्थानीय सरकार पनि बिस्तारै जुटिसकेको अवस्थामा छ। विशेष गरी बाल संरक्षण र युवा र महिलाहरूको लागि अहिले कोलपुर नगरपालिका कस्तो आन्तरिक तयारीमा जुटेको छ? विशेष त अब कोरोनाको आक्रान्तमै सबैजना जुटिसकेको अवस्था छ। वडा अध्यक्ष, वडा सदस्यदेखि लिएर एउटा सरकारी कर्मचारी, जनप्रतिनिधि, स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म सबै जुटेको छ। तथापि यो एउटा नियम हो, एउटा सरकारको एउटा नीति हो, यसलाई चाहिँ हामीले ल्याउनै पर्छ भन्ने कुरा पनि हो। तर अहिले कोभिड-19 को आक्रान्त भइसकेको अवस्थामा कोलपुर नगरपालिकाले कस्तो योजनाहरू ल्याउने तयारीमा छ? आन्तरिक तयारीमा यहाँहरू पनि जुटिसक्नुभयो होला? पक्कै पनि अहिले त स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिएको हुनाले जनताहरूको सबै समस्या स्थानीय सरकारसँगै ठोक्किने गरिरहेको अवस्था छ हैन। त्यो भएको हुनाले अहिलेको अवस्था, अहिले तत्कालको अवस्था भनेको चाहिँ हामी कोभिडसँग लड्नको लागि जुन व्यवस्थापन हामीले गरिरहेको छौँ त्यसमा नै हामीले व्यस्त छौँ। जनताहरूले कसरी कोभिडबाट बचाउने, उनीहरूले सङ्क्रमण हुन नदिने र सजगता कसरी अपनाउने र कसरी चाहिँ उनीहरूलाई चाहिँ भोकै बस्न नदिने हो भनेर त्यसमा चाहिँ हामीले सबै स्थानीय तहले चाहिँ त्यसमा सबै ध्यान केन्द्रित गरेको छ, सबै बल पनि त्यसमा प्रयोग गरेको छ। र आगामी वर्षको बजेटको लागि चाहिँ अहिलेसम्म
मलाई लाग्छ कुनै पनि स्थानीय तहले काम चाहिँ सुरु गरेको छ जस्तो मलाई लागेन, किनभने हामी आफै पनि स्थानीय तहको उपप्रमुख, बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक हौँ। अहिले हाम्रो सबै ध्यान चाहिँ कोभिड-19मै केन्द्रित छ। त्यो भएको हुनाले चाहिँ आगामी वर्षको लागि पक्कै पनि हामीले कोभिड-19मा परेको प्रभावलाई कसरी चाहिँ नजुटेको अवस्था छ तै पनि अब त आगामी आर्थिक वर्षको बजेटको ल्याउनको लागि पक्कै पनि अब यो कोभिड पनि असर यसमा देखिएको हुनाले यससँग मिल्दो यसलाई चाहिँ कसरी भनौँ न उन्मुक्ति दिन सकिन्छ, उत्पादनमा कसरी जोड्न सकिन्छ, हजुर कसरी उत्पादनलाई जोड्न सकिन्छ, त्यसमा चाहिँ पक्कै पनि हाम्रो ध्यान जानेछ। त्यही अनुसारको बजेट पनि बनाउने हामी प्रयास बनाउँछौँ। खास गरेर अहिले देशको विभिन्न ठाउँमा काम गर्न गएका युवाहरू, महिलाहरू हैन यो कोभिडकै उसमा प्रभावमा परेर अहिले आफ्नो गृह जिल्लामा, गृह नगरपालिकामा चाहिँ उहाँहरू आइसक्नु भएको छ र अन्य ठाउँमा गएर चाहिँ काम गर्ने सक्ने वातावरण पनि अहिले छैन। त्यो भएको हुनाले उनीहरूलाई चाहिँ कसरी उत्पादनसँग जोड्न सकिन्छ त्यसमा चाहिँ हाम्रो ध्यान केन्द्रित छ र लक्षित कार्यक्रम पनि त्यही अनुसार हुन्छ। उत्पादनसँग जोडिने, रोजगारीसँग जोडिने र बालबालिकालाई संरक्षणसँग जोडिने चाहिँ त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ नीति तथा कार्यक्रम र बजेट पनि त्यही अनुसारको हाम्रो चाहिँ नागरिकलाई प्रत्यक्ष रूपमा भनौँ न प्रत्यक्ष रूपमा लाभदायक प्रकारका योजनाहरू पनि यहाँहरूले ल्याउनु हुनेछ पक्कै पनि। जुन प्रकारले स्थानीयता त्यस्तै भनिएको त गाउँ गाउँमा सिंहदरबार, तर बेला बेलामा गाउँ गाउँमा सिंहदरबार आयो तर नागरिकहरूले त्यो अधिकारको प्रत्याभूति गर्न पाएनन्, नागरिकहरूले पाउनु पर्ने जुन योजनाहरू त्यो पाएनन् भन्ने कुरा पनि आउँछ। यो कुरा अब कोरोनाको आक्रान्त त मचिसकेको यहाँले भनिसक्नुभयो, तर विशेष गरी मैले फेरि भने विशेष गरी बालबालिकाको संरक्षणको लागि कोलपुर नगरपालिकाले यो वर्ष यो योजना प्राथमिकतामा छ, यो ल्याउनु पर्छ, यो कुरा कोरोनाले ल्याए, कोरोनाले हामीलाई सिकाइ गर्यो भनेर के लाग्छ यहाँलाई? पक्कै पनि मैले अघि पनि भनिसकेँ, अहिले यो कोभिड जुन 19 को जुन प्रकोप छ विश्वभरि, यो हामी सबै मानवीय जातिको लागि एक किसिमले सिकाइ नै भएको छ हैन। त्यो भएको हुनाले यसले विश्वको अर्थतन्त्रलाई नै एक किसिमले ध्वस्त बनाइसकेको अवस्था छ। हाम्रो स्थानीय राजस्व पनि उठ्न सकेको छैन, राजस्व परिचालन भएको छैन, निर्माणका कार्यक्रमहरू भएका छैनन् हैन। त्यो भएको हुनाले यसको प्रत्यक्ष असर चाहिँ उत्पादनसँग पक्कै पनि जोडिएको छ। त्यो भएको हुनाले चाहिँ अब यो आर्थिक वर्षमा पक्कै पनि महिला तथा बालबालिकाहरूको क्षेत्रमा चाहिँ नगरपालिकाले पक्कै पनि ठोस योजना ल्याउनेछ। हामी लगभग कार्यक्रमको अन्तमा आइसकेको छौँ मेयर साहब। हाम्रो यस जी नेपाल एचडी टेलिभिजनद्वारा प्रसारित कार्यक्रम युवा तथा बालबालिका हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शकबिनहरूलाई कोलपुर नगरपालिकाको सन्देश के हुन्छ? हाम्रा जनप्रतिनिधि जो हेर्दै हुनुहुन्छ होला, बालबालिका, युवा र आम सर्वसाधारण नेपाली नागरिकहरू अहिले हेरिरहेको अवस्था छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? पक्कै पनि अहिले कोभिड-19 चाहिँ चीनको वुहान शहरबाट सुरु भएको भनिएको छ हैन। विश्वका कैयौँ शक्तिशाली मुलुक पनि कोभिड-19 को अगाडि चाहिँ घुँडा टेकेको अवस्था छ। त्यो भएको हुनाले कोलपुर नगरपालिका पनि अहिले यो कोभिड-19 सँग लड्नको लागि, यसको रोकथाम तथा यसको व्यवस्थापनको लागि सबै किसिमको परिचालन संयन्त्रहरू परिचालन गरेको अवस्था छ। पक्कै पनि यो अवस्थामा नेपाल सरकारले यसको नियन्त्रणको लागि लकडाउन थपेको ठपै छ। त्यो भएको हुनाले सबैजना लकडाउनको पालना गरौँ, तीनै तहको सरकारले गरेको निर्णय निर्देशिकाको पालना गरौँ, हामी आत्मबल चाहिँ एकदमै बलियो बनाऊ, कोभिड-19 सँग हामी लड्न सक्छौँ, कोभिडलाई हामी जित्न सक्छौँ भनेर चाहिँ घरमै बसौँ, सुरक्षित बसौँ भनेर चाहिँ म यही आग्रह गर्न चाहन्छु। हस् त, यति व्यस्तताको बावजुद पनि जी नेपाल एचडी टेलिभिजनलाई समय प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद साहिल भाइले पनि एकदमै यो कोभिड-19 को बेलामा चाहिँ अवसर दिएकोमा, आफ्नो कुरा केही राख्न दिएकोमा त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, कार्यक्रम युवा तथा बालबालिकाको आजको समय सीमा सकिएको छ। आज हामीले समग्रमा कोलपुर नगरपालिकामा सुरक्षाको दृष्टिकोण, बालबालिकाको संरक्षण
र आगामी सरकारको बजेटको बारेमा कोहलपुर नगरपालिकाको उपमेयर एवं स्थानीय बाल अधिकार समितिको संयोजक सञ्जु कुमारी चौधरीसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि हामी अँध्यारोमा उज्यालो खोज्दैछौँ, पक्कै पनि अँध्यारो पछि उज्यालो निश्चित छ, जित सुनिश्चित छ। हामी लकडाउनको पालना गरौँ, सकभर आफ्ना बालबालिकाहरूलाई घरभन्दा बाहिर जान नदिउँ, घरमा आउँदाखेरि सेनिटाइजर वा साबुन पानीले हात धौँ। यो कोभिड-19 को यो महालडाई हामी सबैले लड्नुपर्छ। हामी सबैले यो कोरोना भाइरस विरुद्धको लडाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारसँग सहकारी र समन्वय गरेर आफ्नो र आफ्ना परिवार र राष्ट्रलाई सुरक्षित गर्नको लागि हामी सबै एकजुट हुनुपर्छ। अर्को साता नयाँ विषय र नयाँ पात्रका साथमा पुनः उपस्थित हुने नै छौँ। हामीलाई युट्युब, फेसबुक, इन्स्टाग्राम, ट्विटर लगायतमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। यदि यहाँहरूको केही सल्लाह सुझाव छ भने हामीलाई अवश्य पनि यहाँले पठाउन सक्नुहुनेछ। अवस्था अर्को साता पुनः उपस्थित हुने बाचासहित म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। जी नेपाल एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै